vomit gareko thyo agi ani aba ni vomit auncha bhanera eta jhola bokirachu. So, this is the road. I have a hill in my mamule hill bako jutta lagara galti gare. Tarke chaina yesto bato ma ni hill bako jutta lagara hinna saknu bhaneko talent ai ho. Ani aru haru sabale chain sports shoes lagaeka thie haina. Ani hamlai thaha thiyena yesto bato chha bhanera haina. Thaha bhayeko bhaye hami ni sports shoes lagaera aunthe. Tara ni ramailo bhayo like hill bako jutta lagaera hami yesto bato ma hinna sakyam. Ani ekchin pachi chani hami hamro destination ma pugyam. Ani sabai जान चाहिँ एकदमै एक्साइटेड थे अनि अब चाहिँ नि यहाँबाट चाहिँ नि भर्याङ सुरु हुन्छ अनि भर्याङ चाहिँ हल्का धेरै नै लामो थियो हैन मैले चाहिँ यति मात्र होला भनेर हुन्छ नि यति त जान सक्छ भनेर बसेको थिए तर धेरै नै थियो अझ यति धेरै भर्याङ चढ्नु पर्ने रहेछ मेरो खुट्टा जाने चाहिँ यताबाट हैन अनि फर्किने बेला चाहिँ यताबाट तल झर्नु पर्ने रे यता चाहिँ नि हामीले आफ्नो जुत्ता फुकाल्नु पर्छ अनि त्यसपछि चाहिँ यो भर्याङबाट माथि जानु पर्छ जुत्ता लगाएर चाहिँ जानु हुँदैन भर्याङबाट माथि आइ सकेपछि चाहिँ एउटा गुफा भित्र मन्दिर छ अनि हामी चाहिँ यो भर्याङबाट माथि आको यो भर्याङ चाहिँ हल्का घुमौरो अनि हल्का थारो छ अनि मेरो कजनहरु चाहिँ गुफाबाट पस्छम हामी भन्दै थिए हामी चाहिँ नि अब कता गुफाबाट जान लाको हैन अनि जो नि मान्छे अच्छ भनेर चाहिँ नि म जादै छु हैन अब मलाई चाहिँ म अड्दैन जस्तो लाग्थ्यो होइन अब लेट्स सी है अच्छा अच्छा अड्दैन अब त्यो जुत्ता नलाइकन चाहिँ आउनु पर्ने रहेछ यता मन्दिर सो अब यो गुफा यता छ होइन त्यहाँबाट चाहिँ नि भित्र पस्नु पर्ने रहेछ है सो लेट्स गो गुफाबाट भित्र पस्छ गुफाबाट बाहिर निस्किसकेपछि चाहिँ नि अब हामी चिया खाने भनेर बसेका थियौँ अनि चिया चाहिँ हामीले घरबाटै बनाएर ल्याएका थियौँ मन्दिरमा हामी प्रसाद खानुपर्छ भनेर चाहिँ यतै बसेर खाऊँ भनेर प्लानिङ गरेका थियौँ अनि यहाँ कजनहरू चाहिँ नि फोटो लिँदै भ्लग बनाउँदै थिए अनि फुफू चाहिँ नि बोलाउँदै हुनुहुन्थ्यो होइन सबैजना आउनु भनेर अनि यता चाहिँ नि मेरो ब्युटिफुल मम्मी सी इज लुकिङ सो ब्युटिफुल है भिडियो खिच्छु भने खिचिरहेको छ अनि हियर आर माई कजन्स हियर इज माई पाम्पुरी जसले चाहिँ नि भोमिट गरेको थियो अघि अनि अब नि भोमिट आउँछ भनेर यता झोला बोकिरहेछ सो हाम्रो चाहिँ नि प्लान हल्का चेन्ज भयो है हामी यता चिया खाने भनेको थियौँ एज अ प्रसाद होइन मन्दिरमा आएपछि हल्का प्रसाद त खानुपर्छ होइन तर प्लान चाहिँ चेन्ज भयो हामी रिसोर्टमै गएर चाहिँ नि चिया खाने भनेर कि अब चाहिँ नि हामी रिसोर्टतर्फ जाँदैछौँ अनि यो बाटोबाट चाहिँ गाडी लान हल्का गाह्रो हुन्छ भनेर चाहिँ नि हामी सबैजना हिँडेर जाँदैछौँ अनि अगाडि चाहिँ नि मामु अनि गुरुमा हुनुहुन्छ अनि पछि मामु र मैले चाहिँ नि यो हिल भएको जुत्ता लगाएका थियौँ तर नि हामी मजाले हिँड्न सक्यौँ यस्तो बाटोमा यो हिल भएको जुत्ता लगाएर एन्ड यु क्यान सी दिस ब्युटिफुल नेचर एकदमै रमाइलो छ हामी चाहिँ गफ गर्दै माथि जाँदै थियौँ सो हामीलाई चाहिँ 2 मिनटमा रिसर्ट पुगिन्छ भनेर भनेको थियो तर हामी चाहिँ 15 मिनट जस्तै हिँड्यौँ अनि म चाहिँ सबलाई मेरो भ्लगलाई हेलो भन्नु भन्दै जाँदै थिएँ
So much and lasted hake hai guys since you nahi aayo ani still hinnu parcha ke see you yahan chain mera brother ni vlog banaudai hola sari ani ma chain hindai chu mal chain max likale can see hai still janu parne rhe halka matra ho bhanyo haina last ma etti dherai hinnu parne. So you can zip line garne thau ani maile chan mamule ma zip line garchu hai bhaner bhaneko thyo ani mamule chan pardaina pardaina garnu pardan bhaner gali garnu bhayo. So ma chan etikai lagates bhai ghumera matra aauchu bhaner aako thyo ani said aaja zip line bandha huna sakcha kinabhane hijo bhakkhar bhai tika sakeko thyo ani hami aaja ghumna aayeka thyam ani agadi cousin haru chan koi video banaudai chan koi photo khichdai chan ani ma chan vlog banaudai chu ani yahan bata chan ni hamle ramro view dekhna sakcham ghare ghar bhaye pani huncha ni haina ekdamai ramailo cha haina ani just nature chan ekdamai ramro cha ani mero baini le chan tapai ni teta gara photo khichnu bhanu bhako thyo ani maile herda chan tya tree raicha ani ek jana manche chan photo liraako raicha ani maile chan tyo tree bhatcha ma gayo bhane bhaner bhanathe. Finally hami chan ni hamle book gareko resort ma pugyam ani eta chan ni euta matra resort ho arko resort ma jana ko lagi chan ni euta pahad chadnu parcha jun chan ma tapai lai pachi dekhaunchu kinabhane hami teta ni गएका थियौँ हल्का घुमघाम गर्नको लागि अनि तपाईँहरू यता घुम्न आउनु हुँदैछ भने तपाईँहरूले एक दिन अगाडि बुक गर्दा नि हुन्छ एक दिन अगाडि बुक गर्यो भने चाहिँ सजिलो हुन्छ है. अनि यो रिसोर्ट चाहिँ एकदमै रमाइलो छ तपाईँहरू नेचर लभर हुनुहुन्छ भने यो रिसोर्ट चाहिँ एकदमै बेस्ट हुन्छ. अब चाहिँ हामी ब्रेकफास्ट गर्छौँ अनि यो चाहिँ मेरो पिम्पलहरू एक्नेहरू हो यो चाहिँ मलाई कोरोना भएदेखि आएको सो जस्ट इग्नोर इट होइन यो त निको भएको हो है. सो अब हामी ब्रेकफास्ट गर्न लाग्छौँ अनि यता चाहिँ पाजुले जाम एन्ड ब्रेड बनाएर भएको छ अनि यता चाहिँ बच्चा पार्टीहरू छ अनि अरूहरू चाहिँ नि आउनु भएको छैन. ओके सी यु. सो अब हामी चाहिँ ब्रेकफास्ट गर्दैछौँ अनि ब्रेकफास्टको लागि चाहिँ एग र ब्रेड अनि यहाँ चाहिँ जाम छ है भित्र सबजना चाहिँ ब्रेकफास्ट गर्दै है अनि यता ए यता चाना नि रहेछ है सो हामी पछि खाउँ. सो लेट्स सो ब्रेकफास्ट गरिसकेपछि चाहिँ नि हामी हल्का घुमौँ भनेर चाहिँ नि बाहिर निस्केका थियौँ हल्का वाकिङ नि हुन्छ भनेर अनि बाटो चाहिँ नि यस्तै हो अनि त्यसमाथि हामीले चाहिँ नि हिल भएको जुत्ता लगाएका थियौँ म र मम्मीले एन्ड यु क्यान सी मेरो दुईजना कजनहरू चाहिँ त्यता पुगिसक्यो अनि अरूहरू चाहिँ अझै अगाडि पुगिसक्यो होइन. अब चाहिँ हामी यो डाँडा चढ्न लागेका थियौँ अनि यता चाहिँ हल्का भर्याङ जस्तो छ अनि पछाडि चाहिँ मेरो मामु फुफूहरू हुनुहुन्छ अनि अरूहरू सबै जान चाहिँ अगाडि पुगिसकेँ. सो म फेरि थाकेँ गाइज अरूहरू चाहिँ माथि पुगिसक्यो हामी नि बिस्तारै आइरहेछौँ बिहान त दुईजना मात्र छ हामी नि पछाडि अरूहरू सब अगाडि पुगिसक्यो सबैजना चाहिँ थाकेको अवस्था कोही चाहिँ हिँडिरहेछ कोही चाहिँ रेस्ट लिइरहेछ अनि मेरो मामु र फुफू चाहिँ मस्तले गफ गर्दै आइराख्नु भएको छ. मामुलाई चाहिँ हिल भएको जुत्ताले गाह्रो भयो भनेर चाहिँ जुत्ता फुकालेर हिँडिराख्नु भएको छ अनि भर्याङ चाहिँ नि अहिलेको लागि हल्का सकियो हल्का चाहिँ साँगुरो बाटो आयो अनि त्यसपछि चाहिँ फेरि भर्याङ सुरु हुन्छ तर अहिले चाहिँ हल्का साँगुरो बाटो छ. हामी चाहिँ नि फाइनल्ली डाँडामाथि पुग्यौँ 30 मिनट वाक गरिसकेपछि अनि यताबाट चाहिँ काठमाडौँको भ्यू एकदमै राम्रो देखिन्छ. सो मेरो बाजुले चाहिँ भिडियो खिच्दै हुनुहुन्छ अनि यहाँ कजनहरू चाहिँ बसिरहेका छन् अनि यो चाहिँ नि कोट डाँडा रिसोर्ट हो होइन यहाँबाट चाहिँ नि जस काठमाडौँ सहर मजाले देखिन्छ भनेर एउटा भ्यू टावर राखिएको थियो. अब हामी चाहिँ यहाँ माथिबाट भ्यू हेर्छौँ है
यहाँबाट चाहिँ काठमाडौँ सहर एकदमै मजाले देखिन्छ अनि म चाहिँ धरहरा तपाईँहरूलाई देखाउन जाँदैछु तर राम्रोसँग चाहिँ देखेन क्यामेराले ढोका दियो जुम यति बाहेक भएन अनि सबैजना चाहिँ नि आफ्नो घर खोज्दैछन् जुन चाहिँ नि कसैले भेटाउन सकेन जस्ट फर रमाइलो सबैजना खोजिरहेका थिए अनि यहाँबाट भ्यू चाहिँ नि राम्रै देखिन्छ मम्मी इज कलिङ ड्याडी किन ड्याडी आज आउनु भ्याउनु भएन सो त्यसैले चाहिँ अब ड्याडी के गरिराख्नु भएको छ भनेर कल गरिराख्नु अनि म चाहिँ यता बसिरहेको छु यता राम्रो सिन भएको भएर चाहिँ म यता बसेको है गाइस सो अब चाहिँ हामी लन्च गर्छौँ अनि हामी चाहिँ यति खाएका छौँ भात देखाऊ भात यति धेरै भोक लागेर हामीले चाहिँ यति खाना खाएको छौँ है अनि अरूहरू चाहिँ उता लाइनमै छ होइन अनि बफे भइरहेको भएर यसरी लाइन लाइन बसायो हो अनि म चाहिँ यता साइड बसेँ होइन सो अरू अरूहरूलाई चाहिँ नि त्यो ठाउँ राखेँ होइन अनि यो मान्छेले चाहिँ नसोधिकन मलाई साग राखिदिएको छ सो म बदला लिनेवाला छु सो उनीहरू चाहिँ खाना स्टार्ट गरिसक्यो अनि उनीहरू चाहिँ यता ऊ आइरहेको छ बिस्तारै बिस्तारै अनि यताबाट चाहिँ नि जाने हो अब लेट्स गो म त्यता पुगेपछि चाहिँ नि भिडियो गर्छु है सो हामी चाहिँ नि मुक्तिनाथ पुग्यो एन्ड यु क्यान सी सो भिड यति धेरै भिड छ कसरी जाने होला यति धेरै भिड छ बिसङ्खु र मुक्तिनाथ घुमिसकेपछि चाहिँ नि म मेरो भाइसँग लबी मल घुम्न आएँ अनि हामी चाहिँ खासमा यता बबल टी पिउन आएको हो अनि यसो घुमौँ भनेर चाहिँ यसो लबी मल चाहिँ नि घुमेको हो बबल टी नै खान पाएन बबल सक्यो जहिले आज झन् कति चाँडो आएको हामी नौ बबल टी पिउन नपाएपछि नि हामी जे पनि ड्रिङ्क्स पिउने भनेर आयौँ अनि धन्न चाहिँ यता हामीले मागेको जस्तो ड्रिङ्क्स चाहिँ एभाइलेबल थियो एउटा चाहिँ हामीले ट्रुटी फ्रुटी मगाएको थियौँ अनि एउटा चाहिँ कोल्ड कफी अनि मेरो भाइ चाहिँ नि जाडो भयो भन्दै बसिरहेको थियो जबकि म क्रप टप लगाउँदै बसिरहेको थिएँ तर नि मलाई जाडो भएको थिएन अनि यहाँ यु क्यान सी लबी मल पुरै तिहार लागिरहेको छ अहिलेसम्म नि ड्रिङ्क्स चाहिँ एकछिनमै रेडी भयो सो मेरो भाइ चाहिँ नि लिएर आउँदैछ अनि अब चाहिँ नि यसो फोटो त खिच्न परिहाल्यो होइन अनि उसले चाहिँ नि कोल्ड कफी मगाएको थियो अनि मैले चाहिँ ट्रुटी फुटी सो अब लेट्स ड्रिङ्क दिस है लबी मलबाट चाहिँ हामी मङ्गल बजारको एनपिपीमा आएका थियौँ डिनरको लागि अनि हामीले अस्तिदेखि नै प्लान गरिरहेका थियौँ होइन एक दिन चाहिँ हामी डिनरको लागि बाहिर जान्छौँ भनेर सो आज चाहिँ नि त्यो दिन थियो अनि ऊ चाहिँ मोबाइलमा बिजी भएको भएर चाहिँ मैले मेन्यु हेरेँ अनि मैले चाहिँ एउटा ससेज मगाएँ अनि एउटा चाहिँ चिकन चप्सी मगाएको अनि अरू चाहिँ केही मगाएन किनभने हाम्रो पेट फुल भइसक्यो हामीले अघि ट्रुटी फ्रुटी र कोल्ड कफी पिसक्यो होइन त्यसले नै पेट दम्म गरिसकेको थियो होइन फुल भइसकेको थियो हामी अनि ऊ चाहिँ नि फोनमा व्यस्त होइन अघिदेखि नै फोनै फोन चलाइरहेको थियो सो म चाहिँ नि खान्छु भनेर मैले डिसाइड गरेँ अनि खाँदैछु अनि चिकन चप्सी चाहिँ एकदमै मिठो रहेछ लाइक सोचेको थिएन यति मिठो हुन्छ भनेर जस म र मेरो भाइलाई चाहिँ एकदमै मिठो लाग्यो होइन अनि आजको ब्लग चाहिँ नि यतिसम्म नै हो है होप तपाईँहरूलाई मन पऱ्यो होला मन पऱ्यो भने प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अनि अर्को भिडियो चाहिँ चाँडै नै आउँदैछ सो स्टे ट्युन बाई बाई सी यू सून